नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम केबीएम बसको प्रतीक्षामा रहनुभएका सम्पूर्ण श्रोतालाई स्वागत गर्न चाहन्छौ। प्रविधि संयोजनमा धीरजा अनि आवाजमा हिक्मत आज पनि कार्यक्रम केबीएम बसको साथमा उपस्थित भएका छौ र हामी यस कार्यक्रममा आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक लगायतका विविध विषयवस्तुहरूमाथि छलफल गर्छौ, बहस गर्छौ, विभिन्न अतिथिलाई कार्यक्रममा निम्ति आउँछौ र विभिन्न अतिथिहरू जो विषयसँग सम्बन्धित हुनुहुन्छ त्यही पेरिफेरीमा रहेर कुराकानी गर्छौ र यो सिलसिलालाई आज पनि हामीले निरन्तरता दिन गइरहेका छौँ। हामी विशेष त स्थानीय जनप्रतिनिधिहरूलाई पनि विभिन्न प्रश्नहरू तेर्स्याउँछौँ। जनप्रतिनिधिहरूले जनतासँग गरेका अपेक्षा अनुसार काम गरिरहेका छन् कि छैनन् त त्यो किसिमले पनि हामी छलफल गर्छौँ यस कार्यक्रममा। विशेष त कमल बजार नगरपालिकामा भइरहेका गतिविधिहरू तपाईँको माझमा राख्दै गर्दा आज कमल बजार नगरपालिका वडा नम्बर एकका वडाध्यक्ष भक्तबहादुर बोहरासँग कुराकानी गर्नका लागि हामीले समय मागेका छौँ। उहाँ हाम्रो स्टुडियोमा आउँदै हुनुहुन्छ, उहाँसँग प्रत्यक्ष रूपमा हामी कुराकानी जोड्नेछौँ र विशेष त उहाँसँग स्थानीय जनप्रतिनिधि भएर आइसके पश्चात, वडा अध्यक्षमा निर्वाचित भएर आइसके पश्चात करिब एक वर्षको यो कार्यकालमा उहाँले के गर्नुभयो, उहाँले आम जनताहरूसँग गरेका बाचाहरू पुरा गर्नका लागि के कस्ता गतिविधि अगाडि बढाउनु भयो, आर्थिक वर्ष 79-80 बजेट अब अन्तिम समयमा सकिनका लागि समय आइसकेको छ, नयाँ वर्ष 80-81 बजेट का लागि तयारी पनि भइराखेको छ एकातर्फ, तर वडामा भइरहेका विभिन्न गतिविधिहरू के कस्ता छन् त, उहाँले अपेक्षाकृत अनुसार भइरहेका छन् या उहाँले सोचे अनुसार काम भइरहेका छैनन्, के छन् ती विषयवस्तुमा पनि हामी छलफल गर्नेछौँ। कार्यक्रमलाई हामीले ओपनिङ गरिसकेका छौँ। हाम्रा अतिथि कार्यक्रमको लागि हाम्रो स्टुडियोसम्म पुगिसक्नु भएको छ, अब हामी उहाँसँग प्रत्यक्ष यो संवादलाई निरन्तरता दिनका लागि जोड्न गइरहेको छु। विशेष त आज वडामा भइरहेका समग्र विकास निर्माणका सवालका विषयमा कुराकानी हुनेछन्, सँगसँगै के गतिविधिहरू भइराखेका छन् र पछिल्लो समयमा वडा सरकारले आम कमल बजार नगरपालिका एकमा के कस्ता विकास निर्माणका योजनाहरू गरिराखेको छ, अब नयाँ आर्थिक वर्षको बजेट निर्माणको प्रारम्भिक तयारी पनि भइराखेको छ होला, अथवा यो गत वर्षको बजेट कार्यान्वयनको प्रक्रियामा के कस्ताहरू चुनौती आए, के योजनाहरू भइराखेका छन्, यी विषयवस्तुहरू पनि हामी तपाईँको माझमा राख्दैछौँ। वडा नम्बर एकका वडाध्यक्ष भक्तबहादुर बोहरा हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। विशेष त उहाँसँग रहेर आजको यो करिब 45 मिनटको यो बसाइ तपाईँसँग हामी प्रत्यक्ष रूपमा संवादमा जोड्न गइरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ वडाध्यक्षज्यू हाम्रो केबिएम बसमा। धन्यवाद। अब मेरो तर्फबाट र अब म वडा नम्बर एकको तर्फबाट नयाँ वर्ष 2080 आउने वर्षमा अब सम्पूर्ण देश विदेशमा रहनुभएका आदरणीय आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू र कमल बजार नगरवासी एकदेखि 10 वडाका हाम्रो चाहिँ आदरणीय आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म नयाँ वर्ष 2080 पाउन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हजुर, अब प्रारम्भिक रूपमा शुभकामनाबाट सुरु गर्यौँ किनकि यो नयाँ वर्षको केही एपिसोडहरू मेरो लागि पनि नयाँ छ, हामी केही दिन कार्यक्रम रहन गर्न सकेनौँ, अन्य साथीहरूले चलाउनु भयो र आज विशेष त अब यो नयाँ वर्षको आगमन पश्चात तपाईँसँग प्रत्यक्ष जनप्रतिनिधिसँग संवाद गर्ने एउटा मौका पनि मिलेको छ र यहाँले शुभकामना व्यक्त गर्दै गर्दा हाम्रो तर्फबाट पनि सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ र अब नयाँ वर्ष विक्रम सम्वत 2080 प्रारम्भ हुँदै गर्दा 79 यहाँको कार्यकाल के कस्तो रह्यो, अब त्यहाँ चाहिँ के कस्ता वडामा काम भयो त तपाईँ निर्वाचित भएर आइसके पश्चात, होइन ती कुराहरूमा जाउँ न त, अब तपाईँ निर्वाचित भएर आइसके पश्चात तपाईँले वडाका समग्र विकासका लागि के के गर्नुभयो, के कस्ता कार्यहरू भइराखेका छन्, यस विषयमा जानकारी गराइदिनुहोस् न। म निर्वाचन भएर आइसके पछाडि करिब 1 वर्ष हुन लाग्यो, होइन हजुर, 1 वर्षको कार्यकालमा अब हाम्रो वडामा वडा नम्बर एकमा अब शिक्षा, स्वास्थ्य, बाटा, विभिन्न किसिमको चाहिँ अब अहिले त यो वर्ष 2079 चाहिँ यो वर्ष त ठुलो अप्ठ्यारो, अब यो ठुलो बाढी आयो, होइन बाढी आएर सारै चाहिँ बाटा भत्कायो, विद्यालयका भवन भत्किए, विद्यालयका घेरा प्रकार भत्किए, होइन विद्यालय जोखिममा रहे, स्वास्थ्य त्यसै जोखिममा रहे र बाटाहरू त कहीँ रहेन, बाटा त हाम्रो त्यस्तो भयो, त्यो भयो, त्यो अब हामीले त्यो लगभग अब हामीले बनाउने काम करिम हाम्रो विकासको बजेट जो बजेट विनियोग रहेछ त्यसको लागि हामीले
त्यो बनाउने छौ हैन काम चालु चालु छ हजुर अब हाम्रो जति हामीले बजेट विनियोजन गरेका छौ अथवा हाम्रो ओडाले अथवा पालिकाले पालिकाबाट केही न केही हामीले बजेट लिएका थियौ फेरि पनि ओडा ओडामा हजुर अब यसको लागि हामीले अहिले काम गरिरहेका छौ अब काम हुँदै छ भइरहेका छन् र हामीले आशा गरेको छौँ काम हुन्छ भनेर हाम्रो कार्यकालमा निटक्क होइन विकास हुन्छ विकास विकास नभएर चाहिँ के केही हुँदैन हामी आफै सक्षम भएको अवस्थामा विकास हुन्छ भन्ने मैले आशा गरेका छौँ हजुर अब तपाईँसँग तपाईँ निर्वाचित हुनुभन्दा अलि अगाडि एउटा संवाद गर्ने मौका मिलेको थियो त्यहाँ चाहिँ तपाईँले थुप्रै जनतालाई चाहिँ आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुभएको थियो म निर्वाचित भए पश्चात यी कुराहरू गर्नेछु भनेर त्यो संवादमा प्रस्तुत गर्नुभएको थियो त्यसै त निर्वाचित भएर आइसके पश्चात संवाद गर्ने आज नै मौका मिल्यो प्रत्यक्ष रूपमा त विशेष त केबिएम टिभी अनलाइनमा पनि हामी यो सामग्री राख्छौँ सँगै केबिएम एफएम 107.3 MHz प्रत्यक्ष रूपमा सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका विभिन्न भूभागमा हाम्रा श्रोताहरूले चाहिँ सुनिराख्नु भएको छ तपाईँका मतदाताहरू तपाईँका आम नागरिक जनताहरू भनौँ न समग्र तपाईँ त नगरपालिकाकै कार्यपालिकामा एउटा नगरपालिकाकै जनप्रति हुनुभयो त्यसैको वडा अध्यक्ष भइसकेपछि वडाको प्रमुख नै हुनुभयो अब तपाईँले जुन किसिमले चाहिँ प्रतिबद्धता राख्नु भएको थियो वडामा म निर्वाचित भइसकेपछि यो यो गर्नेछु भन्ने खालको त्यो अनुसार काम भइराखेको छ त काम गरिराख्नु भएको छ त्यही अनुसार काम अब काम हाम्रो काम अगाडि बढिरहेको छ होइन अब काम गरिरहेको छौँ हामीले अब कुनै काम अर्थात् नभएको हुनु सक्छ अब एकैचोटि एकै वर्षमा होइन सबै काम हुने भन्ने कुरो पनि छैन दोस्रो त के भने अब म एउटा स्वतन्त्रबाट जितिसकेपछि नि अब एउटा यहाँ दुईवटा पार्टी एउटा कङ्ग्रेस एउटा एमाले दुईवटा पार्टी छन् होइन दुईवटा पार्टीको एउटा चाहिँ बिचमा म एउटा एक स्वतन्त्र छु एउटै एउटा छ एउटा एउटा छ म अब स्वतन्त्रबाट एकजना छु अब कतिपय कुरा त के भने पालिकामा जस्तै मैले बोल्दा बोल्दै पनि त्यो पनि होइन ल है एक्लै एउटा छ स्वतन्त्र हो भनेर पनि अब कतिपय होइन कारण पनि कुरा हुँदैन कार्यपालिकामा हामी बोलिरहेको छौँ मैले भने ल यो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने कुरा हुन्छन् अब कतिपय त कुरा अब होइन अब किनकि एउटा पार्टीमा म पनि एउटा पार्टीमा भएर अर्थात् सर एउटा पार्टीमा गइ भया भइदिए अलिक केही न केही कुराको कारण हुन्थ्यो होला होइन तर कारण अब कुरा के भने अब यो स्वतन्त्रबाट उठ्यो कङ्ग्रेस पहिला हुन त कङ्ग्रेसको बाँकी उम्मेद्वार काङ्ग्रेस हो अब काङ्ग्रेसकोले पनि अब होइन हाम्रो स्वतन्त्र भन्ने कुरो हुन्छ एमाले अब उनीहरूको ले पनि अब स्वतन्त्र होइन अब सपोर्ट त गरिरहेको छ मलाई अब त्यही पनि अब कार्यपालिकामा कतिपय कुरा अब होइन मैले भनेको कुरा मैले बोलेको कुरा पनि त्यही पनि कतिपय सुनाए नहुने जस्तो अवस्था छ कि हजुर त्यो कारणले अब एक दिन त कस्तो भयो भनेपछि नि ठ्याक्क चाहिँ दुईवटा पक्ष भयो मेयरले आफ्नो पक्षका दुईवटा वडा चाहिँ लिएर उहाँ एक गठबन्धन भयो उपमेयरले आफ्नो आफ्नो पक्षका एउटा वडा चाहिँ सातजना वडा लिएर एक गठबन्धन भयो ठ्याक्क बिचमा म एक्लै बसेको थिएँ मलाई पनि कस्तो रफ्ठ्यारो लाग्यो मेयरले एकातिर उपमेयर एकातिर गठबन्धन गरेँ बिचमा म होस् होइन मसँग समय कहिले भएन पछि म यस्तै बसेको थिएँ पछि उमेरले त आउनुहोस् भनेर मलाई त्यहीँ त्यहीँ राखेर ल है तपाईँलाई एक्लै चाहिँ त्यहाँ राख्नुभयो अब हामीले पनि के अरे अब हामीले पनि आफ्नो उडा बोलाएँ मैले पनि उहाँले पनि के अरे मेयरले पनि आफ्नो उडा बोलाएर उहाँ गइहाल्नुभयो र तपाईँलाई एक्लै बसाएर देखेर तपाईँ यहाँ आउनुहोस् अब हामीसँग चाहिँ समन्वय गर्नु सल्लाह गर्नुहोस् भन्नुभयो होइन उपमेयरले फेरि त्यहाँ उहाँले बोलाइसकेपछि पछि गएँ ठिक छ होइन ठिक छ अब जाँचबाट लागि म सबैसँग सल्लाह हुन्छ मेरो अब अन्याय कसले अत्याचार अर्थात् अप्ठ्यारो असजिलो गरेर मेरो त्यहाँ विरोध हुन्छ भन्ने कुरो मैले पनि गरेँ अब त्यस्तै भएर पालिकामा पनि अलिकता होइन असहज अप्ठ्यारो अलिकता अब अहिलेसम्म पनि अब हाम्रो के छ भने सबैलाई थाहै छ कमलोधना अप्ठ्यारो छ असहज छ र अलिकता यो के अरे मिलाप छैन भन्ने सबैलाई थाहा छ दोस्रो कुरा त म एउटा स्वतन्त्र पार्टी दिइसकेपछि त झन् म अरे ल जसले पनि स्वतन्त्र एक्लै एउटा के गर्छ होइन भन्ने कुरो गरिरहेका छन् त्यहीको बिचमा पनि मैले लडाइँ लडेर होइन जे छ मैले होइन जनताको जनताको विकास निकास अथवा जनतालाई होइन अप्ठ्यारो असजिलो नपर्न दिने हेरेर मैले काम गरिरहेको छु काम हुनेछ अहिले एकै वर्ष भयो एक वर्ष पनि पुरा अब हामीले कार्यकाल निभाएको छैन किनकि बजेट विनियोजन गर्ने बजेट अब कार्यान्वयन भयो अब विकास हुँदैछ त्यहाँभन्दा पछाडि अब जस्तै असार मसन्त मा कति के भयो विकास विकास भनेर त्योभन्दा पछाडि पनि अब इन्टरभ्यू दिनु पर्ला हजुर अब तपाईँले काम गर्दै गर्दाखेरि केही समस्या चुनौतीहरूका विषयमा पनि कुरा गर्नुभयो विशेष तपाईँ स्वतन्त्रबाट निर्वाचित हुनुभयो तत्कालीन समयमा नेपाली कङ्ग्रेसबाट तपाईँले टिकट नपाउँदा बागी उम्मेदवारी उठ्नुभयो र तपाईँ स्वतन्त्र भएर निर्वाचित भइसके पश्चात कमलोजा नगरपालिकाको सिनारियो बहुमतपछि एमालेकाबाट निर्वाचित प्रतिनिधिहरू र त्यसै गरेर केही कङ्ग्रेसबाट नगर प्रमुख तथा केही वडा अध्यक्षहरू दुईवटा वडा अध्यक्ष कङ्ग्रेसबाट निर्वाचित अब त्यो बिचमा तपाईँलाई चाहिँ काम गर्न निकै नै
अप्ठ्यारो हो, मेरो कुराहरू भनाइ सुनवाई हुनु भएन भनेर जुन भन्नुभएको छ होइन, ती कुरा पनि जनताले प्रत्यक्ष जान्ने मौका पाउन होइन, भक्तबहादुर बोराले चाहिँ के गरिराखेका छन् त भन्ने आम नागरिकको चासो पनि छ, तपाईँले भने जस्तो केही समस्या पनि छ भन्नुभएको छ। अब यो समस्याको बावजुद पनि तपाईँले जो आफ्नो ओडाका लागि तपाईँको एउटा बजेटको दायरा छ त्यहाँभित्र रहेर तपाईँले के गरिरहनु भएको छ होला त होइन, आफ्नो बजेटमा केही योजनाहरूका लागि कार्यान्वयन पनि भइरहेछन् होला, सम्झौता पनि भइरहेछन् होला, यो वर्ष चाहिँ के मुख्य मुख्य योजनाहरू तपाईँले गर्दै हुनुहुन्छ, आगामी वर्षको प्लानको बारेमा फेरि कुरा गरौँ होला, तर यो वर्ष चाहिँ के भइरहेछन् ओडामा, तपाईँको कति बजेटको दायरा थियो र त्यसमध्ये मुख्य मुख्य योजनाहरू के भइरहेछन्? यो वर्ष हामीले अब मुख्य मुख्य योजना सुरुमा त अब हाम्रो बाटो नै रहेन, हामीले बाटो खोल्ने काम भयो होइन पहिला होइन, अब ठुलो अब एउटा चाहिँ भीषण वर्ष आयो 2040 सालमा आयो भने चाहिँ त्यही 2019 सालमा पनि ठुलो त्योभन्दा ठुलो भीषण आयो होइन, पहिला त बाटो चाहिन्छ होइन, बाटो नभए चाहिँ अप्ठ्यारो हुन्छ भनेर हामी सुरुमा बाटो खोल्ने काम भयो, असोज कार्तिकतिर दसैँ आएको थियो, दसैँको मुखमा बाटोहरू खोल्यौँ, बाटो खोलिसकेपछि त्योभन्दा पछाडि हामीले अब जस्तै विद्यालयमा बजेट विनियोजन गरेका थियौँ, अब त्यस्तै गरेर हामी तटबन्धमा बजेट विनियोजन गरेका थियौँ, त्यसै गरेर हामीले मठ मन्दिरमा पनि बजेट विनियोजन गरेका थियौँ, ती पनि काम भइरहेको छ, यो तटबन्धको काम पनि भइरहेको छ, सिलेबस सिद्धिसक्यो, अब विद्यालयमा पनि बजेट विनियोजन गरेका थियौँ, अर्थात् बाढीले ठुलो बाढीले अब त्यहीँ पहिराहरू लागेको थिए, अब त्यो पहिरामा अहिले तटबन्धले काम जारी छ, विद्यालयको मर्मत गर्ने काम पनि हाम्रो भइरहेको छ, अब त्यस्तै गरेर अब अन्य अन्य कुरा पनि सबै कुराहरू काम होइन ओडामा र लगभग भइरहेका छन्, अब काम हुँदै नै छन्, अब बजेट हामीले जति हामीले बजेट विनियोजन गरेका छौँ त्यो बजेट विनियोजन गरे बापत ओडाले अब काम हाम्रो अगाडि बढाइसकेको छ र अब काम भइरहेका छन्, केही काम समाप्त भएका छन्, केही काम हुँदैछन् होइन, अब यो आर्थिक वर्षमा सिद्धिनुभन्दा पहिल्यै हाम्रा काम अब यो वैशाखभित्र जेठभित्र अब हाम्रो काम सबै समाप्त हुन्छन्, हामीले ओडाले ओडाले विनियोजन गरे बजेटमध्ये होइन, बाँकी अब थप बजेट नगरले पनि अब हाम्रो एउटा दिएको छौँ क्या क्याम्पसलाई पनि अब नगरबाट हामीले हालेका छौँ, तारदारी हाले त्यो पनि काम भइसकेको छ, हुँदैछ, थप बजेट अब कहीँ थिएन, कहाँबाट आएको थिएन, अरू अब अहिले यो सङ्घीय सरकार प्रदेश सरकारसँग हामीले बजेट माग्ने पनि अस्ति निर्णय भएको छ, अब यो पनि अगाडि सिलिङ पठाएको छौँ आउनु 2080/81 अब 79/80 बजेट हामीले अब लगभग हाम्रो बजेट काम भइरहेको छ, काम हुँदैछ, काम अब त्यस्तो अब जनतामुखी अर्थात् होइन त्यस्तो अब भ्रष्टाचार नहुने हेरेर हामीले बजेट विनियोजन गरेका छौँ, त्यस्तो हुन पनि हुँदैन, म हुन पनि दिँदैन, त्यस्तो भएको खण्डमा अब म चाहिँ मेरो मैले आफूले अगाडि काम बढाउने छैन होइन, काम गराएरै काम पुरै होइन के अरे स्ट्यान्डर्ड अनुसार काम भएको अवस्थामा र उनले मूल्याङ्कन गरेको अवस्थामा मात्रै मैले ओडाबाट सिफारिस दिने कुरा त्यो भुक्तानी हुनेछ। हजुर, अब तपाईँले जसरी प्रतिबद्धता जनाउनु भएको थियो यसअघि संवादमा, विशेष त म कुनै पनि भ्रष्टाचारका गतिविधिमा संलग्न रहने छैन, मलाई सम्पूर्ण मलाई अपुग भन्ने केही छैन, म एउटा व्यापारिक क्षेत्रबाट आएको व्यक्ति हो, मैले जनताको निस्वार्थ रूपमा सेवा गर्नेछु भनेर भन्नुभएको थियो, त्यही अनुसार तपाईँले अहिले पनि अब काम गर्छु प्रतिबद्ध भएर जति छ उडाको विकास बजेटका लागि आएको त्यो कार्यान्वयनको प्रक्रियामा छ भन्नुभएको छ, यो वर्षको टोटल बजेट कति र अब सबै योजनाहरू कार्यान्वयन भइरहेछ, त्यो सबै कुनै पनि समय जो आर्थिक वर्ष सकिनुभन्दा अगाडि धेरै समय फ्रिजमा गयो बजेटहरू भन्ने खालको गुनासो पनि आउँछ, त्यसमाथि त अब तपाईँहरू धेरै समय यो विभिन्न अरू उल्झनमा समय नगरपालिका रह्यो चाँडो काम गर्न सकिएन भएन भन्ने किसिमको गुनासो पनि छ, के भन्नुहुन्छ? टोटल बजेट हाम्रो भनेको अब पालिका हाम्रो ओडामा गएको अब बजेटमध्ये अब हामीले टोटल बजेट कति हो भने 61 लाख हाम्रो के अरे चालु तर्फको होइन पुँजीगत तर्फबाट 6 लाख हजुर प्रधानमन्त्री रोजगार कार्यक्रमको यो बजेट 13 लाख हो, त्यो पनि अब हामी सबै विनियोजन गर्यौँ 13 लाख त्यो थियो, त्यसमा 22 जना काम गरिरहेको छ हाम्रो प्रधानमन्त्री स्वरोजगार होइन स्वरोजगारको कार्यक्रममा त्यो 13 जना त्यहाँ थिए, त्यहाँ काम गरिरहेछन्, अरू हाम्रो यो ओडाको बजेटमा सबै हामीले विनियोजन गरेका छौँ, त्यो पनि काम भइरहेको छ, अब विद्युत लाइन पनि हामीले अब लगभग अब मूल्यमा अब लगभग 95% हाम्रो बिजुली चलिसक्यो, 100 भन्नु अब कहीँ जङ्गलतिरका टाढाका घर एक दुईको विचार गरिरहेका छन्, अरू हामीले भन्नु ओडामा पुरै अब विद्युतीकरण हामीले बनाइसक्यौँ। हजुर, तपाईँ आउँदाखेरि केही ठाउँमा मात्र विद्युत थियो, अहिले चाहिँ सबै ठाउँमा सबै ठाउँमा भइसक्यो, र अब दुई चार घर कहीँ टाढाका घर अब जङ्गलतिरका घर होइन त्यो दिनुपर्ने अर्थात् त्यो बाटो नभएको कारणले टाढा घर मात्रै बाँकी छन्, अरू हामीले अब 3, 4, 5, 6 बिचमा सबै ठाउँ कोही कोही बाँकी थियो, हामीले सबै अब यो विद्युत पनि अब लगभग अब 100%को लगभग 95-96% हाम्रो विद्युत भइसक्यो होइन, विद्युतीकरण भइसक्यो, अब 2-4% अब एउटा चाहिँ बाँकी छ,
त्यो अब हाम्रो काम चालु छ हुन्छ हजुर अब तपाईँको यो मुख्य एजेन्डा पनि थियो अब विशेष त बाटाघाटा सँगसँगै विद्युत सेवा अनि खानेपानी लगायतका जनताको आधारभूत आवश्यकतामा ध्यानकेन्द्रित हुनेछ भन्दै गर्दा तपाईँको भनाइअनुसार बिजुलीको जुन जडान प्रक्रिया लगभग सबै घरमा भयो भन्नुभएको छ अब मुख्य मुख्य के कुराहरूमा यहाँको ध्यान केन्द्रित हुनेछ खानेपानीको अवस्था के छ सहज रूपमा होइन त्यो सुविधाका कुराहरू अन्य अब रोडको स्तरोन्नतिको कुराहरूमा पनि होला अब यो वर्ष जे काम भइरहेछ अब तपाईँको आगामी वर्षमा पनि मुख्य के तपाईँको यो एजेन्डामा जुन समावेश भएका मध्ये के छन् त अब प्राथमिकताका योजनाहरू अब खानेपानी पनि हाम्रो हेर्पट राष्ट्र अब के अरे पालिकाको साझेदारीमा खानेपानी पनि भइरहेको छ एक घर एक दारो होइन यो नेपाल सरकारकै लक्ष्य हो एक घर एक दारो पूर्ण सरसफाई एउटा घोषणा गरेर पूर्ण सरसफाई एउटा पालिका घोषणा गरेर भने नेपाल सरकार लक्ष्य अनुसार हामीले अब खानेपानी पनि अब हेर्पट राष्ट्रको लगानीमा र पालिकाको साझेदारीमा हामीले खानेपानी पनि एक घर एक दारो हाम्रो चाहिँ भइरहेको छ हजुर अब केही बस्ती बाँकी छ यताको भनेपछि एक दुई तिन चार पाँच हामीले समय लगभग सिद्धियो दुईमा हाम्रो काम चल्छ ट्राफिकको दुई नम्बरमा होइन अब कोही पानी नभएको टोललाई पनि हामीले अब पानी छैन तलबाट ल्याउने कि कामबाट ल्याउने भन्ने हामीले त्यो पनि अब त्यहीको पनि हामी अध्ययन गरिरहेका छौँ हजुर अब पानी छैन माथिबाट मन छैन तलबाट पनि ल्याउने कि अर्थात् यो के अरे सोलर लिफ्टिङ सिस्टमबाट पानी ल्याउने कि भन्ने हाम्रो सोच छ त्यो पनि हामीले पहिला त यो माथिका मुहान जहाँ ती अब त्यो बनाऊ त्यहाँभन्दा पछाडि अब छुटेका घरहरू छुटेको टोल एउटा टोललाई अब लिफ्टिङ सिस्टमबाट पनि तलबाट हामीले पानी दिनुपर्छ होइन पानी ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता छ अब अहिले पनि अब यो अलि साबीको छ सात आठ नौसम्म अहिले अब हाम्रो यो खानेपानी अब एउटा चाहिँ अस्ति थोरै विवाद कस्तो भइदियो भने एउटा संस्थाले हेल्पडासले र तपाईँको पचासदेखि पचास धारादेखि लिएर 250 धाराको चाहिँ डाटा देऊ भनेको थियो हामी त्यो पुरै काम गर्छौँ भनेको थियो हामीले ठ्याक्क भर्ने 50 अब 250 घर पनि पुग्दैन हाम्रो 6-9 अब 150 घरदुरी हुनु हो ठ्याक्कै 150 घरदुरीमा हाम्रो अचानक कस्तो मिस्ट्री भइदियो भने हजुर हामीले लेखेर त हामी सबै दिएको थियौँ 6-9 सबै एकैचोटि अब 150 घरदुरी हुन्छ ती 150 घरदुरी एकैचोटि अब होइन अब पालिकाको साझेदारीमा अब संस्थाले बनाइदिने एकैचोटि एकै वर्षमा पुरा हुन्छ हामीले भनेको थियौँ अचानक त्यहाँ अब केही बस्ती हाम्रा टोल छुटे बडु बस्ने गरेर मात्रै त्यहीँ आइसकेपछि नि फेरि एउटा चाहिँ यी प्रविधि आइसकेपछि म मेरै पल्थेर एउटा होटलमा बस्नुभयो उहाँ बिहान मलाई लिएर आउँदा हामी मै फर्केर लगाएर अब त्यो बडु बस्नेगढा नै कि मैले भने मालेगाउँ बडु बस्नेगढा बाघेढुङ्गा फलटपानी इर्तगढा सबै यो टोल सिमन्ट नपऱ्यो एकैचोटि हाम्रो यही वर्षमा पुरै पानी खानेपानी हुन्छ भनेर हाम्रो फर्केसलामा हामीले हामी भेला भएर हामीले उता फेरि लेखेँ हामीले त्यो उसी बनाएर उता माइन्डबाट पठायौँ पठाइसकेपछि फेरि उता के भयो भने उता हेल्प राख्ने मान्छे आयो उनीहरू अन्त मालेको बडु बस्नेगढा मात्रै आयो फेरि त्यहाँको चाहिँ जो त मेन दलित बस्ती हो लक्षित वर्ग बस्ती ऊ बस्ती छुट्यो होइन फलटपानी बाघेडुङ्गा दलित बस्ती फलटपानी दलित बस्ती इरेगा दलित बस्ती सब दलित बस्ती छुट्यो छुटिसकेपछि मलाई पनि त्यहाँको मान्छेलाई आपत्ति गरेँ तपाईँले किन गर्नुपर्छ एउटा यो चाहिँ यो गैर दलित बस्ती मात्रै पानी पाउने हामीले नपाउने भनेर मलाई धेरै पर्सनबाट गाउँबाट फोन आएँ मलाई धेरै मान्छेले जिज्ञासा सोधेँ मलाई मैले त्यसो होइन मैले त यो 6-9 सबै बस्तीलाई फेरि लगानी संस्थाको संस्था र पालिकाको साझेदारी हो लगानी उनको जाने र हाम्रो के छ त हामीले त खालि यो हिमाटा रिपोर्ट मात्रै पठाइदिनु पर्ने भनेर मैले होइन लेखेर पठाएको थिएँ उसले के भयो कसलाई बिमानी गर्यो बिचमा होइन को लाग्यो त्यो बिमानी गर्ने मान्छे जो त लक्षित वर्ग दलित बस्ती हो त्यो बस्ती छुट्यो जो त गैर दलित बस्ती एउटा होइन बडु बस्नेगढा र के अरे मालेगाउँ भनेको एउटा गैर दलित बस्ती हो त्यो पनि अब ठ्याक्क त्यो बस्ती मात्रै आइदियो त्यो बस्ती नाम मात्रै आएर उसले फेरि तिनीहरू नाम नआइसके सर्वे गर्न आइसकेपछि त्यो टिम फेरि हामीले आपत्ति अलिक जनायौँ प्रत्येकको मान्छेले सबैले आपत्ति गरिसकेपछि तपाईँले बनायो सबै बनाउनु होला नभए यो चाहिँ अब यो यतिकै नभए कसले छुटायो भन्दाखेरिमा उहाँले पनि अब स्पष्ट बोल्नु भएन होइन खोइ हामीले त 150 घरदेखि 50 150 घर बनाउने भनेको र यो कोही तपाईँको तपाईँको मान्छेले कसले छुटायो होला तपाईँले लेखिदिनु भएन मैले त लेखिदिएँ गुरु सुमित गुरु मायागाउँ दैलेखबाट उहाँलाई लेखिदिएको होइन यो कहाँ बदमासी भयो भन्दाखेरि त्यो बदमासी गर्ने मान्छेको के हो त्यो पत्ता लगाएको छैन अहिलेसम्म अब मैले त त्यो पत्र लगाउँ त्यो बदमासी गर्ने मान्छे किन गर्थ्यो बदमासी एउटा पालिकाले र संस्थाले सबै बनाइदिने भन्ने भन्छ होइन सबै बनाउनुपर्छ एक गरेको दारो सबै बस्तीलाई सबै 150 गर्दैछु बनाइदिने भन्छ फेरि हामीले खालि 50-52 घर मात्रै बनाउने यति मात्रै बना भन्ने हाम्रो चाहिँ एउटा त्यहाँको मान्छेको के अरे अब त्यो षड्यन्त्र कसको षड्यन्त्र भयो मैले षड्यन्त्र पनि अब को कसले षड्यन्त्र गर्यो भने त्यो पनि मैले एउटा चाहिँ त्यो संस्था त्यो एउटा सुमित गुरुङलाई पनि मैले भनेको थिएँ उहाँले पनि के भन्नुभयो भने जवाफ दिनु भएन र हेल्पडास्टलाई के अरे हाम्रो यहाँ पनि हेल्पडास्ट हेल्पडास्टको एउटा कर्मचारीसँग पनि एउटा हाम्रो हरिशरसँग पनि कुरा भयो
नहीं तब माले उन्होंने तब पहले लेखी दे गो तेत्ती हो ते माले ते मारा यात्री मांग तेत्ती हो ते ही करूं माले जो तो लस्सी पर गो गली केरे दलित बस्ती होती छोटी हो अब जो तो यो लस्सी पर गैर दलित ती माते बनने में बड़ू माले को बड़ू बस निकला मिलता गैर दलित बस्ती हो बने रह माले वहां रहने पे आपत्ति जनाए अब अहिले अलि कता थोड़ी त्यो अब के छ त भनेर पछिल्लो पिरियडमा अब काम रोकिएको छ अब काम हुन्छ सबैले खानेवाली पाउनु पर्छ पहिला त मेरो मान्यता लक्षित वर्गले दलित बस्तीले पाउनु पर्छ पहिला हैन भन्ने मान्यतामा मेरो पाउन पनि त्यही पाउनु पर्छ गैर दलित भन्दा लक्षित वर्ग एउटा सरकारको कार्यक्रम एउटा राज्यको पोलिसी एउटा हैन लक्षित वर्ग है एउटा अपाङ्ग के अरे दलित एउटा ज्येष्ठ नागरिक एउटा महिला बालबालिकालाई पहिला होइन प्राथमिकता दिनुपर्छ भन्ने राज्यको एउटा चाहिँ लक्ष्य छ र भूमिका छ अब हामी के हामी गैर दलितले हामीले आफ्नो मात्रै बनाएर फेरि आफ्नो मात्रै के अरे गैर दलितले हामी आफ्नो मात्रै अब गोफेमा चाहिँ हामीले उ गरेर गरेपछि नि त यो अलि अप्ठ्यारो हुन्छ भनेर मैले पनि त्यहाँ बोलिसकेपछि नि अब हाम्रो त्यो काम अगाडि बढ्ला अब हामी बढाउँछौँ ओके भने तपाईँले यो कुरा भन्दै गर्दा विशेष त आम सुन्ने श्रोता तथा हेर्ने दर्शकहरूले पनि वडा अध्यक्षले एक तबरले काम गर्न खोजिराख्या तर विभिन्न उल्झनहरू भनौँ न अझ भनौँ उहाँले योजना जुन दिएको छ त्यो योजनालाई चाहिँ काँटछाँट गरेर अथवा त्यसलाई चाहिँ बाटोमै त्यहाँ विभिन्न निकायमा चाहिँ समस्यामा पारिएको त्यो योजनालाई चाहिँ स्थान नदिएर अन्य योजनाहरू चाहिँ अगाडि ल्याइएको भन्ने खालको कुराहरू आएको र तपाईँको वडामा पनि मैले यस अगाडि बुझ्दाखेरि पनि तपाईँ अब स्वतन्त्रबाट निर्वाचित अन्य चारजना वडा सदस्य नेपाली कङ्ग्रेसबाट निर्वाचित अनि तपाईँहरूको पनि खासै तालमेल नहुँदा अथवा नगर प्रमुखसँगको समन्वयका कुराहरूमा पनि केही समस्या भएको वा अथवा के योजनाहरूमा निकै नै विवाद भइरहेछ भन्ने कुराहरू केही आएको थियो यो विषयमा पनि केही राखिदिनुहोस् न के समस्या हो त विवाद त के छ भने अब विवाद यो गर्छन् विवाद होइन मलाई त के भने मैले एकजना आशा काटसाड पनि एकजना केही गरेर मैले आफ्नो लागि होइन त्यहाँको जनता माग जनताको माग भयो कहीँ पहिरहे कहीँ कुनै केही भयो होइन त्यहीँकै लागि त्यहाँको मागको लागि अब एकजनाको बजेट विनियोग गरेको दसवटा के भने अब यो मैले त राम्रै गर्नु खोज्छौँ होइन अब बजेट विनियोग गर्दाखेरिमा त्यहाँबाट मैले बजेट दिँदाखेरिमा अब जनताकै एउटा चाहिँ बिचमा होइन जनतालाई एउटा चाहिँ लाभ पाउने हिसाबले मैले बजेट विनियोग गराउँ त्यही जनताले चाहिँ त्यो लाभ पाउने तिनीहरू भनेर चाहिँ मैले आफ्नो स्वार्थको लागि आफ्नो व्यक्ति चाहिँ आफ्नो चाहिँ उसको लागि मैले केही गरेको छैन म गर्नेवाला पनि छैन आफ्नो लागि र जनताले को जहाँ असजिलो छ जहाँ अप्ठ्यारो छ जनताले जहाँ जनताको जहाँ मस्त चाहिँ त्यहीँ त्यो बजार चाहिँ काम गर्नुपर्ने हो जहाँ चाहिँ अप्ठ्यारोमा हामीले त्यहीं हात हाल्नु पर्ने त्यही नै बजेट जाने हो जनताले त कुनै के भयो ल है एउटा तपाईँले गर्नुभयो त्यही एउटा तपाईँले यसो यसो भयो भनेर अब हरदम हर चाहिँ अप्ठ्यारो चाहिँ घडीमा मलाई भन्दै आउँछन् मलाई फोन आउँछ मैले गर्नुपर्छ एउटा वडा अध्यक्षको नाताले एउटा मैले के भने वडाको वडा अध्यक्ष अब ले वडा चलाउने कसरी चलाउने के चलाउने वडा राम्रोसँग चलाएपछि मेरै चाहिँ नाम हुन्छ र मैले वडामा चाहिँ त्यसै गरेपछि होइन बजेट पनि कहाँ कहाँ त्यसै दिइदिएपछि मैले आफ्नो मान्छे अन्त आफ्नो चाहिँ हिसाबले मैले त्यहाँ गरेपछि नि अनि मलाई अब मान्छेले मलाई भोलि नै मलाई अप्ठ्यारो गर्छन् र मलाई कसो भने अब यो वडाले आफ्नो लागि मात्रै गर्यो यसले आफ्नो आफ्नो चाहिँ यस्तो गर्यो त्यसले आफ्नो मान्छे मात्रै गर्यो भन्ने हुन्छ त्यो नभएर मैले सम्पूर्ण वडा नम्बर एकको अब आदरणीय त्यहाँ हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनी र अब आमा बाउ दाजुभाइ दिदीबहिनी र अब के अरे सबैलाई म भन्न के चाहन्छु भने अब कुनै पनि जनताको माग अनुसार यदि बजेट विनियोजन हुनेछ होइन पारदर्शी बजेट विनियोजन हुन्छ जहाँ अप्ठ्यारो छ हामीले पनि केही न केही त अब कसो भने है दिनुपर्छ है बजेट यहाँ हाल्नुपर्छ यहाँ अप्ठ्यारो परिहाल्छ भनेर हामीले पनि अलिकता थाहा हुन्छ र त्यहीको जनताको माझमा आएका एकजना पनि छनौट भएर त्यही नै विकास हुनेछ अब त्यस्तै हो अब हजुर ठिक छ विकासकै एउटा एजेन्डा लिएर तपाईँहरू सरिकनु भएको छ आम जनप्रतिनिधिलाई जनताले पनि साथ दिनुपर्छ र जनप्रतिनिधिले पनि जनताको अपेक्षा अनुसार काम गर्नुपर्छ भन्ने आम जनताको बुझाइ छ तपाईँमा अब त्यो केही काम गर्दै गर्दा समस्याहरू आउँछन् त्यसलाई पनि समाधान गर्नका लागि तपाईँ अग्रसर रहनुहोला हाम्रो तर्फबाट पनि शुभेच्छा शुभकामना छ अब रेडियो केबिएम एफएम 107.3 मेगाहर्जको कार्यक्रम केबिएम बसमा आज कमल बजार नगरपालिका वडा नम्बर एकका वडा अध्यक्ष भक्त बहादुर बोहरासँग प्रत्यक्ष सम्वाद राखेका छौँ उहाँसँग वडाका समग्र विकासमा वडाले गरिरहेका कामहरू के छन् त्यो किसिमका कुराहरू पनि भइरहेछन् भने त्यससँगै उहाँलाई काम गर्दाखेरिका समस्या चुनौतीहरू के छन् त ती कुराहरू पनि आजको यो बसमा आइराखेको छ यति बेला एफएम ब्यान्डको 107.3 मेगाहर्जबाट सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका विभिन्न भूभागमा
कार्यक्रम केबीएम बसलाई सुन्दै हुनुहुन्छ प्रविधिसँग जन्मा धीरजा अनि आवाजमा म हिक्मत तपाईँको माझमा छु पुनः पनि अध्यक्षज्यूलाई स्वागत गर्दै अब तपाईँका विषयमा अघि थुप्रै किसिमका अप्ठ्यारा काम गर्दाखेरिका ती चुनौतीहरू छन् भन्दै ती विषयवस्तुमा पनि हामी केही बढी समय केन्द्रित रह्यौँ अब यसका बावजुद पनि तपाईँले केही राम्रा कामहरू पनि गरिराख्नु भएको छ जुन चाहिँ जनताले रुचाइराखेका पनि छन् होइन तपाईँ आइसके पश्चात तपाईँलाई अब अघि भने जस्तो अन्य लाई त अब पार्टीको एउटा विप होला अथवा अन्य होला काम गर्न नपाएको हुने तर तपाईँ चाहनुभयो भने जनताकै पक्षमा काम गर्नका लागि तपाईँलाई केही स्वतन्त्रताका कुराहरू पनि छन् होइन सहज रूपमा गर्न सक्नुहुन्छ अब वडा नम्बर एक भनेको कमल बजार नगरपालिकाको मुख्य केन्द्र पनि केही भाग चाहिँ एक वडा नम्बर एकमा छ त्यसै गरी कमल बजार बहुमुखी क्याम्पस लगायतका विभिन्न संरचनाहरू पनि वडा नम्बर एकमा छन् होइन त्यस भन्नाले वडा नम्बर एकमा जुन अब अहिले भौतिक संरचना पनि तीव्र रूपमा बनिरहेका छन् र बजारमै जोडिएको वडा पनि हो अन्य सम्भावनाहरू के छन् त यो वडामा के कुराहरू यहाँको कार्यकालमा जनताले देख्न पाउलान् तपाईँले त्यो योजनाले चाहिँ जनतालाई प्रत्यक्ष रूपमा लाभान्वित होलान् भन्ने के चाहिँ मनमा लिएर अगाडि बढिराख्नु भएको छ अब अगाडि के लिएको छ भने जनताहरूलाई लाभ पाउने जनताहरूलाई चाहिँ होइन जनताहरू अलि आत्मनिर्भर हुने अब हामीले कृषिलाई पनि फोकस गर्ने हो कृषिमा पनि अहिले अब हामीले पुरै परनिर्भर हुनु परेको छ होइन आत्मनिर्भर हुनको लागि प्रथम त हामीले जनताहरूलाई कृषिमा जोर गर्नुपर्छ अब हाम्रो कृषि प्रधान देश भन्ने हामी होइन कृषिमा हामीले पुरै परनिर्भर छौँ होइन आत्मनिर्भर छैन अब त्योभन्दा पनि जनताले लाभ पाउने जस्तै अब शिक्षा स्वास्थ्य होइन खानेपानी अब यिनीहरू पनि हामीले मन्त्रीको साथसाथै लिनुपर्छ दोस्रो के छ भने अब वडा नम्बर एकको वडा कार्यालय कोही वर्ष गाउँमा थियो पहिला गाविस हुँदाखेरिमा त्योभन्दा पछाडि होइन बजारमा आयो हजुर बजारमा ओडाकारले बन्ने हाम्रो बिचखण्ड गाउँ गाविस भवन हाम्रो त्यही गावि के अरे गाउँमा हो सामले गाउँ भन्ने ठाउँमा एउटा चाहिँ ओडाकारले त्यही हो पुरानो जग्गा छ ओडाकारलेको अब ओडाकारले बिचमा फेरि बजारमा आयो बजारमा केही वर्ष बजारमा रह्यो अब बजारमा रहेपछि मैले पनि जनतासँग बोलेको थिएँ कि ल है ओडाकारले पनि तपाईँले अप्ठ्यारो हुँदैन यहाँ गाउँमा ल्याउँछु तपाईँको जहाँ ओडाकारले त्यही बन्छ र ओडाकारले नभए पनि म त्यहाँ ओडाकारले त्यहाँ ल्याएर अब केही दिनसम्म कामकाज चाहिँ होइन त्यही कहीँ राखेर गर्छौँ पछि पनि वडाकारले बनाउँछौँ भन्ने मेरो आफ्नै मैले भनेको थिएँ र अब आफ्नो सोच मेरो चाहिँ विचार पनि होइन त्यही हो र अहिले मैले मेरै घरको नजिकमा एउटा वडाकारले थियो मलाई त्यही घरको नजिकमा सुविधा पनि थियो होइन अब मैले त्यसको बावजुद पनि मैले वडाकारले यहाँबाट कार्यपालिका निर्णय पनि गरेँ र मैले कार्यपालिकाको निर्णय मान्दै मैले वडाकारले ल साबीको जहाँ छ साम्जे गाउँमा अर्थात् त्यही वडाकारले लिएँ त्यहाँ वडाकार राखेको छौँ त्यहाँ वडाकार लिइसकेपछि मैले जनतासँग बोलाएको पनि थिएँ वडाकार यहाँ आउँछ यहाँ तपाईँहरूलाई सुविधा आउँछ भनेको थिएँ यहीँ भइदिया भए जहाँ साबी अहिले जहाँ पहिला राखेको थियो वडाकारले बजारमा त्यही भइदिएन मेरो घरको नजिक थियो मलाई सुविधा थियो तर मैले आफ्नो सुविधा नहेरेर मैले जनताको माझमा लिनुपर्छ जनतालाई सुविधा हुनुपर्छ त्यहाँको चाहिँ बुढाबुढी वृद्ध वृद्ध र बालबच्चा बालबच्चा होइन बालिकाहरूलाई सजिलो बच्चाहरूलाई सजिलो होस् भनेर मैले साबीको जहाँ थियो ओडाकारले जहाँ पहिला थियो त्यही नै मैले ओडाकारले त्यहाँ राखेँ ओडाकारले सराउने काम त भयो अब ओडाकारले चाहिँ कहिले बन्छ त एउटा आफ्नै भवनबाट सेवा कहिले पाउँछ नागरिकले भन्ने आफ्नै भवनबाट अब हामीले ओडाकारले यही वर्ष पनि जोर गरेर हामीले